झापाको भद्रपुरमा खाल्डोमा जमेको पानीमा डुबेर तीनजना बालकको मृत्यु भएको छ जिल्ला प्रहरी कार्यालय झापाको का अनुसार भद्रपुर नगरपालिका दुई पृथ्वीनगर स्थित कमलधा पर्यटन तथा सिमसार क्षेत्र निर्माण स्थलमा खनिएको पोखरीमा डुबेर तीनजना बालकको मृत्यु भएको हो प्रहरीका अनुसार भद्रपुर दुई डिघाउका दस वर्षका अङ्कुश तामाङ भद्रपुर दुई बस्ने कमला थामीका दुईजना छोरा अन्दाजी बाह्र र चौध वर्षीय करण र अर्जुन थामी खाल्डोमा जमेको पानीमा डुबेर मृत्यु भएको हो प्रहरीका अनुसार बुधबार दिउँसो तिनैजना बालक कमलधाप पर्यटन तथा सिमसार क्षेत्र निर्माण स्थलमा खनिएको पोखरीमा गएका थिए घरमा कसैलाई नभनी गएका तीनजना बालक अबेरसम्म घर फर्किएका थिएनन् खोजी गर्ने क्रममा बुधबार साँझ साँझ सात बजे तामाङको शप पोखरीमा डुबेको अवस्थामा फेला परेको थियो आज बिहान थामी दाजुभाइको शप पनि त्यही पोखरीबाट फेला पारिएको जिल्ला प्रहरी प्रवक्ता डिएसपी राकेश थापाले जानकारी दिनुभयो निर्माण कम्पनीले जथाभावी खाल्डो खनेर छाडेका कारण दुर्घटना भएको भन्दै मृतकका परिवार र स्थानीयवासीले नगरपालिका र निर्माण कम्पनीप्रति आक्रोश पोखेका छन् नेपालमा कोरोना भाइरस कोविड उन्नाइस संक्रमणबाट मृत्यु हुनेको संख्या त्रिचालिस पुगेको छ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार आज वीरगंजमा एकजनाको मृत्यु भएको हो वीरगंजको मास्थानका चालिस वर्षीय ती पुरुषको मृत्यु भएको हो यता आज नेपालमा थप एक सय सत्तालिस जनामा कोरोना संक्रमण पुष्टि भएको छ मन्त्रालयका अनुसार यो नेपाल संख्या नेपालमा कुल संक्रमितको संख्या अठार हजार दुई सय एकचालिस पुगेको छ मन्त्रालयका अनुसार पछिल्लो चौबिस घण्टामा एक सय छप्पन्न

कार्यालयको तथ्याङ्क अनुसार आजसम्ममा पैसार विधिबाट उन्नाइस सय एकसठी जनाको परीक्षण भएको छ जसमा जनाको रिपोर्ट पोजिटिभ आएको छ भने सत्र सय पचासीजनाको रिपोर्ट नेगेटिभ आएको छ बाँकी एक सय पचासजनाको रिपोर्ट आउन बाँकी रहेको छ जिल्लामा सबैभन्दा बढी सूर्यदय नगरपालिकामा पाँच सय उन्चासजनाको पेसिआर परीक्षण भएको छ भने इलाम नगरपालिकामा चार सय छप्पन्न जनाको परीक्षण भएको छ त्यस्तै देवमाई नगरपालिकामा एक सय छ्यालिस माई नगरपालिकामा दुई सय तीस सन्दकपुर गाउँपालिकामा तैतिस जनाको पेसीआर परीक्षण भएको छ भने फाकफुकथुम गाउँपालिकामा एक सय पाँचजनाको परीक्षण भएको छ यस्तै चुलाचुली गाउँपालिकामा अडसठी जना रोङ गाउँपालिकामा दुई सय अडचालिस जना माईुङमाई गाउँपालिकामा पैंसठी जना र माङसेपुङ गाउँपालिकामा एकतीस जनाको पिसिआर परीक्षण भएको स्वास्थ्य कार्यालय इलामका कोभिड उन्नास फोकल पर्सन विमल बरालले जानकारी दिनुभयो यस्तै आरटीटी विधिबाट एघार सय चौरानब्बे जनाको परीक्षण भएको छ त्यसमा आठ जनाको रिपोर्ट पोजिटिभ आए पनि पीसिआर परीक्षणमा नेगेटिभ रिपोर्ट आएको थियो प्रदेश एक सरकारका उद्योग पर्यटन वन तथा वातावरण मन्त्री जगदेश कुशियतले कोरोना महामारीले थलिएको प्रदेश एकको पर्यटन क्षेत्रमा प्रदेश सरकारले राहतका प्याकेज ल्याउने तयारी गरेको बताउनु भएको छ आज बिहान रेडियो नेपाल एफएमको समय सन्दर्भ अन्तर्गत कोरोना विशेष कार्यक्रममा बोल्दै मन्त्री कुशियतले कोरोना महामारी र चार महिना लामो लकडाउनले सिङ्गो देशकै पर्यटन क्षेत्र धराशयी बनिरहेको अवस्थामा प्रदेश एकको पर्यटन क्षेत्रमा परेका असरलाई मध्यनजर गर्दै प्रदेश सरकार ले पर्यटन क्षेत्रमा राहतका प्याकेज ल्याउने तयारी गरेको जानकारी झापाको कन्काई खोलाको बाढीले झापा गाउँपालिकाका केही बस्तीमा फेरि कटान सुरु गरेको छ झापा गाउँपालिका स्थित सशस्त्र प्रहरी बल बिओपीका इन्सपेक्टर सचिन श्रेष्ठका अनुसार कन्काईको कटानले झापा गाउँपालिका साथ स्थित राई गाउँमा पसेको राई गाउँमा बाढी पसेको हो बाढीले बस्तीका करिब पचास घर डुबानमा परेको छ सशस्त्र प्रहरी सेना नेपाल प्रहरी र स्थानीयवासीको सक्रियतामा बुधबार मात्रै यो ठाउँको मात मर्मत गरिएको थियो अघिल्लो पटक जनताको तटबन्द भत्काएर बाढी बस्दा झापा एक र दुईका करिब डेढ सय घर डुबानमा परेका थिए विस्थापित सबैलाई सेतोमारी र लक्ष्मी प्राविमा राखिएको छ इलामको सूर्यदय नगरपालिका स्थित अलैँची विकास केन्द्रले नाली बाली नालीको गुणस्तरीय बिरुवा किसानसम्म पुर्याउन तन्टु प्रचलन प्र... तन्तु प्रजनन प्रयोगशाला टिस्यु कल्चर स्थापना गरेको छ सा। गत साल स्थापना गरिएको प्रयोगशालामा यो वर्षदेखि बिरुवा उत्पादन सुरु गरिएको छ तर बिरुवा विस्तार गर्ने बेला भइ नसकेको केन्द्रले जनाएको छ अहिले प्रयोगशालामा प्रोटोकल डेभलपमेन्टको काम भइरहेको छ केन्द्र प्रमुख प्रथम अधिकारीले परीक्षण सफल भएपछि समूह र सहकारी मार्फत गुणस्तरीय बिरुवा किसानसम्म पुग्ने बताउनु भयो प्रयोगशालामा कुन बाली कुन ठाउँमा उपयुक्त हुन्छ कुन बालीको कस्तो बिरुवाले उच्च मात्रा र गुणस्तरमा उत्पादन दिन्छ भने जस्ता विषयमा अनुसन्धान भइरहेको उहाँको भनाइ छ केन्द्रले यसअघिसम्म अलैँची खेतीबारे अध्ययन अनुसन्धान प्राविधिक सेवा र बिरुवा वितरणको काम गरिरहेको थियो तर अब एबोकाँडो किबी कागती आलु लगायतका अन्य बाली नालीको प्राविधिक पक्षमा पनि काम गर्ने भएको छ तर बिरुवा उत्पादनको प्रयोगशालाकै लागि कर्मचारी भने अभाव रहेको छ सा। प्रयोगशालामा उत्पादन गरिएको बिरुवामा फल लाग्ने निश्चित हुने केन्द्रले जनाएको छ तन्तु प्रचलन प्रयोगशालाबाट जिल्लाका किसानले उल्लेख्य फाइदा लिन सक्ने बताइएको छ विराटनगरको विराटनगर अस्पताल प्रालीलाई महानगरपालिकाले आवाज जावत रोक्ने गरी सिलबन्दी गर्ने निर्णय गरेको छ सो अस्पतालका पैँसठी वर्षीय चिकित्सकको स्वाप संकलन गरी कोशी अस्पतालको ल्याबमा कोरोना भाइरस संक्रमण पुष्टि भएको थियो संक्रमण पुष्टि भए पनि संक्रमित व्यक्ति सम्पर्कविहीन रहँदा करिब अडतिस घण्टा महानगरपालिकाका जनस्वास्थ्य टोली र प्रहरीलाई खोज्न हम्मे हम्मे पारेको थियो यद्यपि आज उनको पहिचान खुलेसँगै महानगरपालिकाले अस्पताललाई गरी पूर्ण रूपमा सिल गर्ने निर्णय गरेको महानगरको जनस्वास्थ्य महाशाखाले जनाएको छ र प्रदेश नम्बर एकमा आज जना कोरोना संक्रमित थपिएका छन् मोरङमा आठ सुनसरी र धनकुटामा दुई दुई र झापामा एकजनामा संक्रमण देखिएको सामाजिक विकास मन्त्रालयले जनाएको छ मोरङको विराटनगरमा चारजना पुरुष बुढी गंगामा तीन पुरुष र एक महिला सुनसरीको कोशी गाउँपालिकामा दुई पुरुष धनकुटाको छत्तर जोरपाटीमा दुई पुरुष र झापाको अर्सुनथरामा एक पुरुषको रिपोर्ट पोजिटिभ आएको मन्त्रालयले जनाएको छ प्रदेश एकमा संक्रमितको संख्या आठ पुगेको छ प्रदेश एकबाट आज दसजना डिस्चार्ज भएका छन्